क्लासमा चाहिँ स्क्वायरिङ लुपको बारेमा अलिकति कुरा भनिदिन्छु है। स्क्वायरिङ लुपमा चाहिँ के छ भन्दाखेरि नि यो भनेको चाहिँ एउटा मेथड हो जसले चाहिँ के गर्छ त भन्दाखेरि DSB-SC लाई चाहिँ डिमोडुलेसन गर्छ। DSB-SC भन्ने बित्तिकै चाहिँ खास के हो भन्दाखेरि हामीसँग भएको मेसेज सिग्नल र क्यारियर सिग्नल दुईटाको प्रोडक्ट चाहिँ हामीले ट्रान्समिट गर्ने हो कि मोडुलेसन गर्दाखेरि। भनेको मोडुलेसन भन्ने बित्तिकै सबैजनालाई थाहा छ हैन। कुनै पनि एउटा मेसेज सिग्नललाई चाहिँ लङ डिस्टेन्स मैले ट्रान्समिट गर्नु पर्यो भन्दाखेरि त्यसको क्यारेक्टरिस्टिक प्रिजर्भ गर्नको लागि चाहिँ मैले मोडुलेसन भन्ने कुरा गर्छु प्राइमरली हैन। अरू पनि कुराहरू छ मल्टिप्लेक्सन गर्नको लागि एन्टिनाको साइजको लागि हामीले मोडुलेसन गर्न जरुरी छ भनेर पढ्यौं। DSB-SC मा चाहिँ खास के हुन्छ त भन्दाखेरि सिम्पल हाम्रो आएको मेसेज सिग्नलमा चाहिँ क्यारियर सिग्नल चाहिँ हामीले प्रोडक्ट गरेर पठाइदिन्छौँ हैन। अब डिमोडुलेट गर्ने भनेको के हो त भन्दाखेरि त्यसरी प्रोडक्ट गरेर पठाइसकेपछि आएको सिग्नल जुन छ त्यो सिग्नलबाट चाहिँ मैले मेसेज सिग्नललाई मात्र निकाल्नु भनेको चाहिँ मैले के गर्छु त डिमोडुलेसन गर्ने हो कि। अब त्यसरी मेसेज सिग्नल मात्र मलाई चाहिने हो अरु त मलाई चाहिएन नि क्यारियर त मलाई किन चाहियो र हैन। किनभने मैले तिमीलाई केही कुरा चाहिँ अब जस्तो मैले केही फोन गरेर अथवा मैले केही टेक्स्ट गरेर तिमीलाई मेसेज गरिरहेको छु भन्दाखेरि मलाई अल्टिमेटली तिमीले के भेट्नु पर्यो त त्यो मेसेज अथवा त्यो भोइस सुन्नु पर्यो नि। अरु बीचमा के भएको छ प्रोसेससँग तिमीलाई केही मतलबै भएन नि एज अ रिसिभर एज अ रिसिप्टर हैन। भनेपछि अब डिमोडुलेसनको त डिफरेन्ट टेक्निक्सहरु छ हैन। त्यो डिफरेन्ट टेक्निकमा भन्दा नि हामी स्क्वायरिङ लुप एउटालाई चाहिँ हेर्छौं किनभने स्क्वायरिङ लुपको कन्सेप्टबाट अरूहरु पनि धेरै सल्भ गर्न सकिन्छ के। त्यही भएर यो अलिकति इम्पोर्टेन्ट पनि छ है। अब स्क्वायरिङ लुपमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि एउटा सिग्नल आइराछ हेर है। त्यो सिग्नल भनेको के हो त भन्दाखेरि ST भनेको चाहिँ सिग्नल आइराछ यो मोडुलेसनबाट आएको सिग्नल डाइरेक्ट हामीले युज गर्छौं। ST = ACMT cos ओमेगा CT। ST = ACMT भनेको के हो त भन्दा यो MT भनेको मेसेज सिग्नल भयो AC cos ओमेगा CT भनेको यति टर्म भनेको मेरो के भयो त क्यारियर सिग्नल भयो। अब यसलाई चाहिँ कसरी एउटा बनाएको हुन्छ त भन्दाखेरि यसको डाइरेक्ट एउटा प्रोडक्ट गइराको छ अनि यसलाई एउटा सर्टेन प्रोसेस गरेर चाहिँ हामीले के गरिराछौं फेरि त्यही प्रोडक्टमा लिएर गइराछौं। अब हामीले के गर्यौं त भन्दाखेरि फर्स्टमा है हामीले फर्स्टमा के गर्यौं त भन्दाखेरि ST = ACMT cos ओमेगा CT भयो। अब यसलाई मैले स्क्वायर लट डिभाइसबाट गरेँ के। स्क्वायर लट डिभाइस भनेको यो हो है। यहाँनिर एउटा कुरा के छुटेछ भन्दाखेरि ACMT cos ओमेगा CT को स्क्वायर भनेको होल स्क्वायर भनेको AC स्क्वायर भयो M स्क्वायर T भयो र अर्को 1 + cos 2A 2/2 हुनुपर्ने यो 2 चाहिँ छुटेछ है यहाँ अपन 2 भयो है। अब यो पोर्सनसम्म आउँदाखेरि स्क्वायर लट डिभाइसको काम केही हैन। यसले सिम्पल के गर्ने रहेछ त स्क्वायरिङ मात्र गर्ने रहेछ। जे इनपुट आछ त्यसलाई स्क्वायर गरेर पठाइदियो के। अब स्क्वायर गरेर पठाइसकेपछि ब्यान्ड पास फिल्टरको काम के हो त हामीले ब्यान्ड पास फिल्टर किन युज गर्छौं त भन्दाखेरि ब्यान्ड पास फिल्टरले जहिले पनि के गर्छ भन्दाखेरि अब हामीले कतिलाई पास गर्ने त कतिको ब्यान्डलाई चाहिँ पास गर्ने त हामीलाई सबै त चाहिदैन होला हैन। भनेपछि हामीले चाहिँ जेनरली के गर्छौं त भन्दा ब्यान्ड पास फिल्टर युज गर्दाखेरि चाहिँ F0 भनेको चाहिँ 2FC भनेर रिप्रेजेन्ट गर्छ कि त्यतिकोमा चाहिँ हामीले ब्यान्ड पास फिल्टर पास गर्छौं भनेको मतलब के हो त भन्दा लो फ्रिक्वेन्सी अब मतलब भएन मैले यो जुन प्रोडक्ट निकाले प्रोडक्टको पछाडीको यतिलाई चाहिँ मैले पास गर्न खोजेको के FC फ्रिक्वेन्सीलाई चाहिँ मैले पास गर्न खोजेको। FC भनेको ओमेगा C बाट आइहाल्छ हैन। भनेपछि मैले यहाँ पछि चाहिँ आउटपुट अफ ब्यान्डविड्थ के लेख्न पाए त भन्दाखेरि AC² to M² एज इट इज भइहाल्यो र यो अगाडिको 1 भन्ने कुरा चाहिँ यसलाई खोल्दाखेरि 1/2 चाहिँ हामीले युज गर्दैनौं किनभने त्यहाँ फ्रिक्वेन्सी नै छैन। भनेपछि पछाडीको फ्रिक्वेन्सीलाई मात्र युज गर्ने भएको र आउटपुटको यति आयो ब्यान्ड पास फिल्टरको है। अब लिमिटर भनेको चाहिँ खास के हो त लिमिटरको काम भनेको चाहिँ नोइजलाई चाहिँ हामीले रिमुभ गर्छौं हैन र एउटा के गर्छौं भने एउटा कन्स्ट्यान्ट एम्प्लिट्युड चाहिँ हामीले जहिले पनि मेन्टेन गर्छौं के। अब कन्स्ट्यान्ट एम्प्लिट्युड भनेको यहाँ के हुन सक्छ त भन्दाखेरि जुन यो अगाडिको पोर्सन यदि छ नि AC² 2 M² T छ नि यो भनेको चाहिँ हाम्रो के हो त यो भनेको चाहिँ हाम्रो यो लिमिटरको आउटपुट हो के। ठीक छ लिमिटरले यतिलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा कन्स्ट्यान्ट चाहिँ मेन्टेन गरिरहनु पर्यो। त्यही भएर मैले यो कन्स्ट्यान्ट मेन्टेन गर्नको लागि चाहिँ यति भनेको चाहिँ A0 भनेर एउटा कुनै कन्स्ट्यान्ट टर्म जुन चाहिँ इक्वल छ हैन सबैतिर भनेर रिप्रेजेन्ट गरे। अब यहाँबाट आयो भने A0 cos 2 ओमेगा CT ठीक छ। भनेपछि यो आउटपुट लिमिटरबाट यो कुरा आयो। लिमिटर पछि फ्रिक्वेन्सी डिभाइडरको कुरा भयो। फ्रिक्वेन्सी डिभाइडरले सिम्पल के गर्छ त भन्दाखेरि डिभाइड मात्र गरिदिन्छ। यो जति आएको फ्रिक्वेन्सी छ 2FC फ्रिक्वेन्सीलाई डिभाइड 2 ले गरेर चाहिँ के गर्छ त ओमेगा C मात्र बनायो के। यो 2 क्रस भयो भनेको मतलब यसले हाफ गर्दियो फ्रिक्वेन्सीलाई हैन। ट्वाइस फ्रिक्वेन्सी छ भने ओमेगा C मात्र बाँकी भयो। भनेपछि यसको आउटपुट भनेको के हुन्छ त भन्दा A0 cos ओमेगा CT भनेर आयो। अब हेर है फेरि
यसबाट आएको आउटपुट ए नट ओमेगा सिटी, यसबाट आएको आउटपुट एसी एमटी कस ओमेगा सिटी भनेपछि यो दुईटालाई मैले प्रोडक्ट गरेँ भने के हुन्छ, एसी एमटी कस स्क्वायर ओमेगा टी हुन्छ हैन त। अब फेरि कस स्क्वायरको फर्मुला के हो त, 1 + cos 2a/2 हो हैन। अब त्यति गरेर हामीले प्रोडक्ट निकालेर अहिले मैले भनेको कुरा अप्लाई गरेर लो पास फिल्टरबाट पास गर्ने, फाइनल त्यति मात्र काम भयो। हेर है त, त्यही कुरा गरेर चाहिँ प्रोडक्ट अफ मोडुलेटर के भयो, एसी कस ओमेगा सिटी र ए नट कस ओमेगा सिटी भयो हैन। एसी र ए नट भइहाल्यो, एमटी भयो। यो पछाडिको कस स्क्वायर ओमेगा टीलाई मैले के गरेँ, 1 + cos 2 ओमेगा c/2 भनेर यहाँनिर अगाडि ल्याएर राखेँ 2। अब मैले यसलाई लो पास फिल्टरबाट पास गर्दा लो पास फिल्टरले के गर्छ त, लो फ्रिक्वेन्सीलाई पास गर्छ, हाईलाई रिजेक्ट गर्छ। ओमेगा सी भनेको त हाम्रो के हो, हाई फ्रिक्वेन्सी हो, क्यारियर सिग्नल भएको। एफसी भनेको त क्यारियरको फ्रिक्वेन्सी हो नि त, क्यारियरको फ्रिक्वेन्सी त जहिले पनि हाई हुन्छ। तर मैले यहाँ के युज गरिरहेको छु त, एलपिएफ युज गरिरहेको छु लो पास फिल्टर भनेपछि त्यसले के गर्ने रहेछ त, हाई फ्रिक्वेन्सी भएको क्यारियर वेभलाई चाहिँ के गर्दो रहेछ त, रिजेक्ट गरिदिँदो रहेछ। सो फाइनल्ली हामीले के भेट्यौँ त, एसी ए नट/2 एमटी भनेको मतलब यो यति अगाडिको भनेको स्केलिङ फ्याक्टर भयो। योले चाहिँ अगाडि रिकभर्ड म्यासेज सिग्नल भनेको चाहिँ यो स्केलिङ फ्याक्टर हो हैन। हामीलाई चाहिएको त खास एमटी हो भएन। म्यासेज सिग्नलको अगाडि 2 आए पनि 3 आए पनि 1.5 आए पनि त्यो त खाली स्केलिङ फ्याक्टर न त हो। हामीले चाहिएको एमटी भन्ने कुरा म्यासेज सिग्नल थियो, त्यो हामीले फाइनली गेट गर्यौँ हो। यसमा खास हाम्रो के कुरा रहेछ त भन्दाखेरि, कुनै पनि सिग्नललाई चाहिँ मैले ट्रान्समिट पठाइसकेपछि हैन, मैले सिग्नल कुनै पनि पठाएँ भने त्यो सिग्नललाई चाहिँ मोडुलेट गरेको सिग्नललाई चाहिँ DSB-SC मा चाहिँ स्क्वायर लबाट चाहिँ कसरी रिसिभ गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले यसमा पढ्यौँ के। अब धेरैजना चाहिँ खास कन्फ्युज भएको भनेको यहाँ धेरै ब्लक देख्यो त्यही भएर मात्र कन्फ्युज भएको, तर ब्लकभित्र भएको काम त कन्फ्युजिङ केही पनि छैन है, सबै सजिलै छ। फेज लक लुप लगाउनु र लिमिटर लगाउनुमा के फरक पर्छ भने त्यो चाहिँ दुईटा डिफ्रेन्ट तरिका हो है। फेज लक लुप लगाउनु पर्दैन हामीले चाहिँ, किनभने फेज लक लुपको लागि छुट्टै किसिमको हामीले डेरिभेसन गरेर निकाल्नुपर्छ। त्यहाँ तिमीले फेज लक लुप लगायो भने फेरि यो डेरिभेसन गरेर तिमीले देखाउन एकदमै समस्या हुन्छ क्या। फेज लक लुप भनेको चाहिँ के हो भन्दाखेरि, कुनै एउटा इन्कमिङ सिग्नल आइरहेछ भने त्यो सिग्नललाई चाहिँ त्यो सिग्नलको एम्प्लिट्युड र त्यो सिग्नलको फेजलाई चाहिँ लक गरेर जे आछ इन्कमिङ सिग्नल त्यही पठाउने भनेको फेज लक लुप हो क्या। त्यसरी तिमीले ल्याङ्ग्वेजमा लेखेर जे आछ तिमीले त्यसमा पनि त्यही, यहाँ हेर त लिमिटर हेर, सब त्यो एकदमै राम्रो क्वेसन छ है। हेर एकचोटि म यहाँबाट भन्दिन्छु है, यो लिमिटर भन्ने कुरा मैले युज गरिसकेपछि आउटपुट मेरो के आछ, ए नट भन्ने कुरा चाहिँ मैले के गरेँ त, यति कुरालाई ए नट भनेर लेखिदिए हो नि, अरू त एज इट इज आछ। अब तिम्रो यदि तिमीले हेरेको कुनै रेफरेन्समा चाहिँ त्यो ठाउँमा पिएलएल राखिदिएको छ भने चाहिँ फेज लक लुपले चाहिँ के भनिदिन्छ भन्दाखेरि नि, तिम्रो जे इन्कमिङ सिग्नल आछ नि, यहाँबाट आएको यति सिग्नललाई चाहिँ उसले के गर्छ, यसको फेजलाई पनि उसले लक गर्छ र यसको जुन आएको एम्प्लिट्युड छ त्यसलाई पनि उसले कन्स्ट्यान्ट बनाइदिन्छ क्या। सो यो कन्स्ट्यान्ट भएको कारणले गर्दाखेरि यसलाई ए नट भनेर डाइरेक्ट तिमीले लेख्नु पर्यो भनेपछि अब त्यसमा पनि तिमीले त्यही ल्याङ्ग्वेजहरूलाई चाहिँ तिमीले त्यहाँ भन्नु पर्यो क्या, पिएलएल भनेर। तर सकेसम्म तिमीले लिमिटर युज गर, पिएलएल युज नगर है। किनभने पिएलएल युज गर्दाखेरि तिमीले धेरै कुराहरू हुन्छ नि त त्यहाँ त। फेरि आएको इनपुट सिग्नललाई तिमीले चाहिँ लो पास फिल्टर के अरे आएको इनपुट सिग्नललाई तिमीले प्रोडक्ट मोडुलेटरबाट पठाएर बिपिएफबाट लुपिङ गरेर आउटपुटमा एलपिएफ युज गर्नुपर्छ क्या। त्यो भनेको त कम्प्लेक्सिटी हो नि त यो भन्दा त। तिमीले एउटा लिमिटरको काम के हो भने, लिमिटर हामीले प्रायः जेनरली एफएममा युज गर्छौँ गर्न चाहिँ होइन। लिमिटरको काम भनेको के भन्दाखेरि यसले चाहिँ एम्प्लिट्युडलाई लिमिट गर्ने हो क्या। त्यही भएर चाहिँ सकेसम्म लिमिटरै भनेर चाहिँ त्यसलाई भन। र पिएलएल भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट छ है। पिएलएल पनि क्वेसन एक्जाममा सोधिरहेको हुन्छ, त्यो पनि राम्ररी हेर्नु, फेज लक लुप भनेर।